स्वागत छ तपाईँहरूलाई बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईँहरूलाई बौद्ध धर्ममा स्वर्ग नर्क र अन्य लोकको बारेमा के भनिएको छ त एकदम सामान्यतयामा जानकारी गराउनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। बौद्ध धर्म दर्शनअनुसार मानव भएर जन्मनु ठुलो अवसर हो। कुशल कर्मको सम्पादनबाट पुण्य सञ्चय गर्न मानव योनि नै उपयुक्त मानिन्छ। बुद्धले कुशल कर्मको सम्पादनबाट दुःख अन्त्य गर्न सकिने सिकाएका थिए। कुनै पनि बौद्धको अन्तिम लक्ष्य निर्वाण पद लाभ गर्नु हो। जन्म र मृत्यु भवचक्रमा घुमिरहनु दुःखमा पर्नु हो भने दुःखका कारणहरूलाई निर्मूल गर्नु निर्वाण पद लाभ गर्नु हो। ठिक यही बेला बौद्धहरू विभिन्न लोक तथा गतिका कुरा गर्छन्। निर्वाण पदको लाभ यही लोक र मानव गतिमा प्राप्त गर्न नसकिने हुँदा अन्य गति र लोकको कुरा गरिरहेको होइन। तसर्थ यस विषयमा स्पष्ट हुनु नितान्त आवश्यक छ। केही बौद्धहरू जो कोहीको निधन हुँदा सुखवती भुवनमा बास होस् भनी कामना गर्छन्। सुखवती भुवन स्वर्ग होइन। महायान बौद्ध धर्ममा पञ्चबुद्धको अवधारणा पाइन्छ। चारैतिर बुद्धको मूर्ति राखी चैत्य निर्माण गर्दा पश्चिम फर्काएर राखिएका ध्यान मुद्राको बुद्धको नाम अमिताभ हो। यिनलाई जापानमा अमितोबुचु भनिन्छ। सुखवती भुवनमा यिनै अमिताभ बुद्धको समीपमा बसेर धर्मदेशन सुन्ने अवसर पाइने भएकाले सुखवती भुवनमा बास होस् भनेर कामना गरिएको हो। यो मत जापानमा निकै लोकप्रिय छ र सुखवती सम्प्रदाय नै बनेको छ। अन्य लोकमा धर्मदेशन सुन्ने अवसर नहुन सक्छ, तसर्थ सुखवती भुवनमा बास होस् भनी कामना गरिएको हो। बौद्धमा स्वर्ग र नर्कको अस्तित्व छ। राम्रो काम गरे स्वर्ग र नराम्रो काम गरे नर्क गइने विश्वास गरिन्छ। राम्रा नराम्रा कामको नतिजा यही जन्ममा भोग्नुपर्छ। अर्को जन्ममा पनि त्यो संस्कार कायमै रहन्छ, तर स्वर्ग र नर्क ईश्वरीय शक्तिबाट सञ्चालित हुँदैन। कर्म सिद्धान्त अनुसार कर्म भोग गर्न स्वर्ग वा नर्कमा जानुपर्छ। आफ्नो गन्तव्य आफैले छान्नुपर्छ। त्यस्तै बौद्ध धर्ममा देवलोकको वर्णन गरिएको छ, तर ती देवलोकको कामना नगर्न स्वयं बुद्धले भनिएको थिए। देवलोकमा हुने असङ्ख्य इन्द्र ब्रह्म लगायत सबै देवताको स्तर पूर्व जन्ममा सञ्चित पुण्यको मात्रा अनुसार निर्धारण गरिएको हुन्छ। पुण्य सञ्चय क्षय भएपछि ती लोकबाट तिनीहरू च्युत हुन्छन् र अन्य गतिमा जन्मन पुग्छन्। देवलोकमा जन्मिएकाहरू अमोद प्रमोदमा जीवन बिताउँछन्। उनीहरूको आयु पनि निकै लामो हुन्छ, यसकारण देवलोकवासीले आफूलाई अमर र विशेष ठानेको हुन्छन्, जुन भ्रम हो। ब्रह्मले सारा जगत आफूले सृष्टि गरेको भ्रम पालेको सन्दर्भ त्रिपिटक अन्तर्गत दिघ निकायको प्रसिद्ध ब्रह्म जाल सूत्रमा उल्लेख छ। धर्मको कुरा सुन्न र अभ्यास गर्न देवलोकहरू उपयुक्त होइनन् भन्ने सन्दर्भमा यो कुरा उल्लेख गर्नु उपयुक्त हुन्छ। गौतम बुद्ध बोधिसत्वको रूपमा जन्मिएको केही दिनपछि ऋषि असित आई बोधिसत्वको दर्शन गरेका थिए। ती ऋषिले आफ्नो ध्यान बलबाट एक बोधिसत्वको जन्म भएको थाहा पाएर शुद्धोदनको घर पुगे। उनले शिशुको शरीर लक्षण हेरेर असाधारण शिशु र बोधिसत्व हुन् भन्ने पत्ता लगाए। यही जन्ममा शिशुले बुद्धत्व प्राप्त गरी बुद्ध हुन्छन् भन्ने थाहा पाए। तत्पश्चात उनी रोएका थिए। रुनुको कारण हो, बोधिसत्वले बुद्धत्व प्राप्त गर्ने बेलासम्म आफ्नो मृत्यु भइसक्छ। आफू अन्य लोकमा पुगिसक्ने भएकाले बुद्धको वचन सुन्न नपाइने गुनासो उनमा थियो। यिनै बोधिसत्व महावीर निष्क्रमण गरी साधनाका विधि सिक्ने क्रममा आलार कलाम र उद्धकाराम पुत्र नामका दुई नामी गुरु कहाँ पुगेका थिए, तर उनीहरूको शिक्षा अपुरो भएको चाल पाएर अन्यत्रै लागेका थिए। 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेपछि उपदेशका लागि बुद्धले यिनै दुई गुरुलाई सम्झेका थिए, तर उनीहरूको मृत्यु भइसकेको थियो। त्यस्तै बुद्धले बुद्धत्व प्राप्तिको 7 वर्षपछि तबतिङ्स देवलोकमा देवपुत्रको रूपमा जन्मिएकी मायादेवीलाई धर्म उपदेश दिएका थिए। कतिपय सक्षम देवताहरू बुद्धको उपदेश सुन्न पृथ्वीमा आएर धर्मलाभ गरी फर्कने गरेको वर्णन पनि पाइन्छ। थेरवादी बौद्ध सिद्धान्त अनुसार सत्वको मृत्यु अर्थात् चित्तच्युत भए लगतै
अर्को स्त्रीको गर्भमा प्रवेश गर्ने विश्वास गरिन्छ भने महायानी बौद्धहरू चित्तच्युत र चित्त प्रतिसन्धिबीच एउटा अन्तराल रहने मत राख्छन्। दुई भवबीचको यो अन्तराललाई नै अन्तर्भाव भनिन्छ। यसलाई तिब्बती भाषामा भर्दो भनिन्छ। अन्तर्भावमा रहेकै अवस्थामा चित्तले धर्मको कुरा सुनाउन सकिने र गतिबारे निर्देश गर्न सकिने मान्यता छ। यही मान्यता अनुसार पूजाआजा गर्ने तथा बौद्ध सूत्रहरूको वाचन गरिन्छ। नेपालका तामाङ समुदायमा प्रचलित घेवा यही अभ्यासको नमुना हो। यो मृत्यु संस्कार नेवार लगायत अन्य बौद्ध समुदायमा पनि पाइन्छ, तर यसलाई बुझ्न नसकेर सामान्य कर्मकाण्डको रूपमा लिने र घेवाभन्दा फरक ठानिन्छ, जुन गलत बुझाइ हो। नेवार समाजमा प्रचलित घाँसु र घेवाबीच कतिपय कुरा मिल्छन्। आजभोलि घाँसुलाई घरशुद्धिका रूपमा लिइन्छ, तर यो तार्किक कुरा होइन। घाँसुको अवसरमा मृतकलाई तिमी मरिसक्यौ भन्ने जनाउ दिने तथा धार्मिक वचन पढिन्छ। घेवाको अवसरमा मृतकको चित्तलाई सम्बोधन गर्दै बुद्धको उपदेश सुनाउने तथा उसको स्थितिबारे अवगत गर्दै तिमीले यस्तो यस्तो देखिरहेको हुन्छौ, त्यतातिर नलाग्नु बरु यतातिर लाग्नु भन्दै लामाबाट सिकाइन्छ। म दुःखबाट मुक्त हुन्छु भन्नु र आफू मात्र दुःखबाट मुक्त भएर के गर्नु, अरूलाई यसका लागि सहायक हुन्छु भन्ने दुई अन्तर नै बौद्ध धर्मको दुई मार्ग हीनयान र महायान बीचको भेद हो। पहिलो प्रकारको मार्गबाट लाभ हुने पद अर्हत हो भने दोस्रो प्रकारको मार्गमा लाग्दा सम्यक सम्बुद्ध नै हुने हो। यसलाई बौद्ध शब्दावलीमा श्रावक यान र बोधिसत्व यान भनिएको छ। यी दुई मार्ग एक अर्काको विपरीत होइनन्। गौतम बुद्धले दुवै मार्गमा स्वर्ग नर्क तथा अन्य लोकको कुरा समान रूपमा उल्लेख गरेको थिए। बोधिसत्व मार्गमा लागेकोहरू बोधिसत्व हुन् र उनीहरूले गर्ने साधना बोधिचर्या हो। बोधिसत्वलाई थोरै समयमा धेरै बोधिचर्या गर्न उपयुक्त गति भनेको मानव योनि नै हो। दीर्घायु भएका देवताका रूपमा जन्मनु समयलाई खेर फाल्नु हो। आफ्नो पुण्य बलले नै कुन गतिमा जाने भन्ने छनौट गरिन्छ। प्राय बोधिसत्वले मनुष्य गति नै छान्ने गरेको पाइन्छ। स्वयं गौतम बुद्धले बोधिचर्या गर्ने क्रममा मानव गतिलाई नै बढी छानेको पाइन्छ। आवश्यकता अनुसार हात्ती मृग बाँदर आदि योनि छानेको पनि नपाइने होइन। तिब्बती बौद्ध परम्परामा प्रचलित शब्द टुल्कु यही विषयमा सम्बन्धित छ, तर टुल्कुको अनुवाद अवतार भन्नु गलत हो। बरु यसलाई पुनर्जन्म भन्न सकिन्छ। दृश्य जगतलाई संसार ठान्नु भौतिकवाद हो। गौतम बुद्ध भौतिकवादी होइनन्। उनले स्वर्ग नर्क अनेकौँ लोक पूर्वजन्म र पूर्वजन्मबारे चर्चा गरेका थिए। लोकहरू र पुनर्जन्म नहुँदो हो त उनलाई निर्वाणको खाँचो नै पर्दैनथ्यो। बुद्ध वा बौद्ध धर्मको मुख्य कुरा नै निर्वाण हो। निर्वाणसँगै स्वर्ग नर्क र अन्य लोकको प्रसङ्ग स्वत आउँछ। तसर्थ भौतिकवादी बन्नुको अर्थ बुद्ध र बौद्ध विषयवस्तुमा प्रवेश नै नगर्नु हो। हस्त धन्यवाद। अन्तिमसम्म सुनिदिनु भयो। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।